नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु आगामी 1 महिनासम्मको मासिक राशिफलको नयाँ संस्करणमा। यो मासिक राशिफल 2079 साल मङ्सिर महिनाका लागि हो। तदनुसार 2022 को नोभेम्बर र डिसेम्बर महिनाका लागि हो। आउनुहोस्, तपाईलाई म स्वागत गर्दछु। सबैभन्दा पहिले आगामी 1 महिनाको अर्थात् मार्गशीर्ष महिनाको ग्रह गोचरले आम दुनियाँमा पार्ने प्रभावको वर्णन। आदरणीय दर्शक, हरेक वर्षको मार्गशीर्ष अर्थात् मङ्सिर महिनामा सूर्यले वृश्चिक राशिको परिभ्रमण गर्दछ। मासिक राशिफलको चर्चा गर्दा अधिकतम रूपमा सूर्यको के कस्तो प्रभाव हुन्छ भन्ने विषयमा चर्चा गरिन्छ। तथापि सम्बद्ध राशिको राशि स्वामीका साथमा शनिश्चर, बृहस्पति र राहुको गोचरले पनि मासिक राशिफलमा आंशिक प्रभाव पार्ने गर्दछ। यसपटक विक्रम सम्वत 2079 साल मङ्सिर 1 गते बिहिबार बिहान 7:08 देखि नै सूर्यको वृश्चिक राशिको गोचर प्रारम्भ हुनेछ, जुन 2079 साल पौष 1 गते बेलुका 6:55 सम्म जारी रहनेछ। सूर्यले राशि परिवर्तन गरेको समयमा बिहिबार मघा नक्षत्र, विष्कुम्बादी योगमा ऐन्द्र योग, तैतिलकरण, आनन्दादी मुसल योग, वृश्चिक लग्न र कन्या नवमांशक रहेको देखिन्छ। हरेक वर्ष मार्गशीर्ष महिनामा श्री सूर्य नारायणले वृश्चिक राशिमा भ्रमण गर्ने गर्दछन्। अन्य ग्रहहरूको राशि भने फरक फरक हुने गर्दछ। यसपटक सूर्यले राशि परिवर्तन गरेको समयमा निर्माण हुने कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा सूर्य, बुध र शुक्र ग्रह, सूर्यको तेस्रो भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा मीन राशिमा बृहस्पति, छैठौँ भावमा मेष राशिमा राहु, सातौँ भावमा वृष राशिमा मङ्गल, दशम भावमा सिंह राशिमा चन्द्रमा तथा 12औं भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। चन्द्रमाले हरेक 2 वा 3 दिनमा राशि परिवर्तन गर्ने गर्दछ। यसबाहेक यो महिना बुध र शुक्र ग्रहले पनि आफ्नो राशि परिवर्तन गर्नेछन्। महिनाको प्रारम्भमा वृश्चिक राशिमा रहेको बुधले यस महिनाको 14 गतेका दिन गुरु बृहस्पतिको राशि धनु राशिमा प्रवेश गर्नेछन्। त्यस्तै वृश्चिक राशिमा नै उपस्थित रहेको शुक्रको राशि परिवर्तन यस महिनाको 18 गतेका दिन हुनेछ। यो महिनाको सम्पूर्ण अवधि वृष राशिमा उपस्थित मङ्गल ग्रह वक्र गतिमा रहनेछ भने सुरुमा वक्र गतिमा रहेको बृहस्पति ग्रहको मार्गी गति यस महिनाको 10 गतेबाट प्रारम्भ हुँदैछ। त्यस्तै महिनाको सुरुमा अस्तावस्थामा रहेको शुक्र ग्रह यस महिनाको 6 गतेका दिन उदाउनेछ भने बुध ग्रह 8 गतेदेखि उदाउने सङ्केत छ। सदा चाहिँ यस महिनामा पनि एउटा पूर्णिमा र एउटा औँसी परेको छ, जुन क्रमशः बिहिबार र बुधबारका दिन परेको छ। अमावस्यापछिको चन्द्रदर्शन चन्द्रोदयको दिन शुक्रबार तथा सङ्क्रान्तिका दिन बिहिबार परेको देखिन्छ। सङ्क्रान्तिका दिन निर्माण हुने कुण्डलीमा वृश्चिक लग्न रहेको लग्नेश मङ्गलले वक्र गतिमा सप्तम भावमा बसेर पूर्ण दृष्टिले आफ्नो लग्नलाई देखेको, लग्नमा नै बुध र शुक्रको समेत उपस्थिति रहेको अवस्था छ। साथै शनि र मङ्गलको त्रिकोणात्मक सम्बन्ध बनेको अनि सूर्य र बृहस्पतिका बीचमा समेत त्रिकोणात्मक सम्बन्ध बनेको हुँदा यो महिना आम जीवनमा विशेष स्मरणीय महिना हुने अनुमान गर्न सकिन्छ। यी ग्रह परिवेश र तथ्यका आधारमा विश्लेषण गर्दा पहेँलो वस्तुको दाममा वृद्धि हुने महिना हो। स्वर्ण आदि धातुको मूल्यमा समेत वृद्धि हुनेछ। दुग्धजन्य वस्तुहरूको मूल्यमा समेत वृद्धि हुनेछ। उद्योग धन्दा र कल कारखानाले आफ्नो उत्पादनमा वृद्धि गर्दैछन्। पूजाआजा, यज्ञ यागादि र धार्मिक कृत्यको आयोजनाले तीव्रता लिनेछ। खाद्यान्न र किराना सामानको मूल्यमा केही गिरावट आउनेछ। सूर्य र राहुको षष्ठक सम्बन्ध बनेकाले क्षेत्रीय राजनीतिक स्थितिमा विचलन आउन सक्छ। पहाडी भूभागमा चिसोजन्य रोगव्याधि फैलने वा कुनै प्राकृतिक विपत्ति आउने सम्भावना रहेको छ। राजनीतिक वृत्तमा अपत्यारिलो परिणाम आउन सक्छ। यद्यपि नयाँ समीकरण निर्माण हुने हुँदा तत्कालका लागि राजनीतिक सङ्कट टरेर जानेछ। नयाँ नेतृत्वप्रति जनताको आशा लाग्नेछ। सेयर बजारमा अस्थिरता देखिनेछ। महिनाको मध्यभागपछि बजारमा मन्दी छाउने सम्भावना रहेको छ। समग्रतामा यो महिना आम जनताका लागि सकारात्मक र राम्रै समय रहनेछ। जनताले सुख र शान्तिको अनुभूति गर्दैछन्। यो थियो आम दुनियाँमा ग्रह गोचरले पार्ने प्रभावको वर्णन। अब व्यक्तिको जीवनमा राशि अनुसार के कस्तो प्रभाव पर्छ त्यसको लेखाजोखा म क्रमशः सुरु गर्दैछु मेष राशिबाट। मेष राशि। महिनाको प्रारम्भमा सूर्य, बुध र शुक्रले 8औं घरमा उपस्थिति देखाएकाले यो महिना सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ।
यो हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने समय हो। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुने समय हो। अनायासै खर्चको मात्रामा ह्वात्तै वृद्धि हुने समय हो। व्यक्तिगत मान-सम्मान र प्रतिष्ठा गिराउन शत्रुहरू सक्रिय हुने समय पनि हो। शत्रुले तपाईँका क्रियाकलापमा बाधा उत्पन्न गर्न सक्छन्। पछाडि बसेर आलोचना गर्ने गोप्य शत्रुहरू सक्रिय हुने समय हो। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न हुन सक्छ। कार्यक्षेत्रमा सिनियर्सहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाँट वा कामको जिम्मा लिनुपर्ने हुन्छ। यो महिना कुनै पनि शुभ कर्म र दीर्घ प्रयोजनको काम नगर्ने समय हो। धनस्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने समय पनि हो। त्यस्तै बन्द व्यापारमा पनि घाटा हुन सक्छ। यस अवधिमा बोलीमा अङ्कुश लगाउनु र विवादबाट जोगिने प्रयास गर्नु वाञ्छनीय हुन्छ। आफन्तका बिचमा नै विश्वासको कमी हुन सक्छ। यो तपाईँको मानसिक सन्तुलन गुम्ने र बेचैन हुने समय हो। आफन्तका बिचमा राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुने समय छ। स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनुपर्छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। राशिस्वामी मङ्गलको प्रभाव। मङ्गल दोस्रो घरमा रहेको छ। यसको प्रभावले जातकले भौतिक सम्पत्ति, जग्गा जमिन र मानवीय आवश्यकताका वस्तुहरूप्रति चासो देखाउने गर्दछ। यस गोचरकालमा उसले सांसारिक खुसी र धन प्राप्तिका लागि कडा परिश्रम गर्दछ। साथै भौतिक सुख सुविधाका विभिन्न वस्तुहरूको खरिददारीमा धन खर्च हुन्छ। यस गोचरकालमा खास गरी सुख सुविधा सम्पन्न जीवनयापन गर्ने आभिजात्य वर्गमा अहङ्कार बढ्ने तथा शान देखाउने मनोवृत्तिको उदय हुन्छ। दोस्रो घरमा बसेको मङ्गल ग्रहले 5औँ घर, 8औँ घर र 9औँ घरमा पूर्ण दृष्टिले देख्ने भएकाले समग्रतामा यस गोचरकालमा मिश्रित प्रभाव प्राप्त हुने गर्दछ। यद्यपि शत्रु, रोग र चोरी डकैतीको कारक ग्रह धनस्थानमा बस्नु त्यति सकारात्मक हुन सक्दैन। यस भावमा बसेको मङ्गलले खाल्डो, दह, आगो, चोरी, दण्ड, जरिवाना, कडा बोली, कलह र शत्रुसँग सम्बन्ध राख्ने भएकाले ती क्षेत्रबाट जोगिनु बेस हुन्छ। यस अवधिमा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नु बेस हुनेछ। खास गरी चेलीबेटी र कुटुम्ब पक्षमा विवादको योग बन्नेछ। यस अवधिमा अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता पनि बन्न सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने, चोरी हुने सङ्केत पनि छ। त्यस्तै आँखा र कानमा रोगव्याधिको भय हुन्छ। भाग्यस्थानको मालिक बृहस्पति ग्रह 12औँ भावमा रहेकाले विपरीत परिस्थितिलाई सामना गर्दा आफूभित्र प्रतिरोधात्मक शक्तिलाई विकसित तुल्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राबाट लाभ पाइनेछ। धार्मिक, पारम्परिक र सांस्कृतिक क्रियाकलापप्रति लगाव बढ्नेछ। यो अत्यधिक दौडधुप गर्ने तथा निरर्थक लगानी र खर्चको समय हो। यस अवधिमा रोगव्याधिको सामान्य प्रभाव समेत देखिनेछ। कर्मक्षेत्रको मालिक शनि आफ्नै राशिमा 10औँ घरमा रहेको छ। यसको प्रभावले मनले इच्छाएको परिणाम प्राप्त गर्न कडा मेहनत गर्नुपर्छ। हुन त ठोस परिणाम हात पर्दैन, तर काम ढिलो सम्पन्न हुनेछ। यद्यपि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा शनिदेवको शुभ प्रभाव रहनेछ। विशेष गरी अहिलेको समय तपाईँको आफ्नै राशिमा राहु ग्रहको उपस्थिति रहेको छ। यसको प्रभावले चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। अनावश्यक डरले सताउन सक्छ। उता 7औँ घरमा रहेको केतुको प्रभावले मिश्रित परिणाम प्राप्त हुनेछ। भाग्यबल बढ्नेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुनेछ, तर प्रणय र प्रेमका लागि यो समय राम्रो मानिँदैन। प्रणय सम्बन्धमा तनावको सिर्जना हुनेछ। दाम्पत्य जीवनमा झैझगडा र विवाद हुने पूर्ण सम्भावना हुन्छ। यो महिना राम्रो होस् भन्ने उद्देश्यले तपाईँले मङ्गल ग्रह र राहु ग्रहको शान्तिका लागि प्रयास गर्नुपर्छ। श्री गणेशको पूजाआजा र नागदेवताको पूजा गरेमा लाभ पाउन सक्नुहुन्छ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईँका लागि अशुभ रहनेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि राशिस्वामी शुक्र लगायत धनभावको मालिक बुध र चतुर्थ भावको मालिक सूर्यले 7औँ घरमा विचरण गरेको महिनाको सुरु भएको छ। अर्थात् यो मङ्सिर महिना त्यस्तो महिना हो। अतः यो बोलीमा विशेष प्रभाव हुने र व्यवहारमा कुशलता देखिने समय हो। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्नेछन्। प्रेम जीवन सामान्य रहनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका लागि राम्रो कारोबार हुने समय हो। कार्यक्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भएमा मात्र पुरानो ठाउँ छाड्नुहोला, नत्र धोका हुन सक्छ। समग्रतामा बन्द व्यापार र कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने महिना हो। यद्यपि यो महिना घरमा पिताजी वा जीवनसाथीसँग, साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय पनि हो। अतः तपाईँले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक देखिन्छ। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो हुन्छ।
त्यस्तै कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्छ। साझेदार, नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रभाव देखिन सक्छ। अत व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि गम्भीर हुनु जाती हुन्छ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिनामसिना कुरामा चिन्ता शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन पनि तपाईँका कमजोरी बन्न सक्छन्। हिजो आज 7औं भावको मालिक मङ्गल ग्रहले तपाईँको आफ्नै राशिमा वक्र गतिका साथमा भ्रमण गरिरहेको परिस्थिति छ। यसको प्रभावले हुन त तपाईँमा साहस, उत्साह र आत्मविश्वासमा वृद्धि हुन्छ। लक्ष्य, योजना र उद्देश्य सफल बनाउन प्रयास गरिनेछ। तर क्रूर ग्रह मानिने भएकाले यस गोचरका केही नकारात्मक फलहरू हुने गर्दछन्। जस्तै आफ्नै राशिमा मङ्गलले भ्रमण गरेको समयमा आफैभित्रका शत्रुहरू अर्थात् आडम्बर, अहङ्कार र क्रोधको मात्रामा वृद्धि हुन्छ। यात्राका क्रममा सचेतता अपनाउनु पर्दछ, किनकि यो रोग, झैझगडा र मुद्दा मामिलाको कारक ग्रह हो र शिरमा बसेको मङ्गलको अष्टम भावमा पूर्ण दृष्टि हुने गर्दछ। यस अवधिमा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु हुँदैन। अहिले आफ्नो राशिको मालिक शुक्र र पञ्चम भावको मालिक बुधले समेत तपाईँको 7औं भावमा भ्रमण गर्दैछ। यसको प्रत्यक्ष प्रभाव ज्ञानगुणको क्षेत्रमा रहेका व्यक्तित्व र विद्यार्थी वर्गमा पर्नेछ। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। बन्द व्यापारमा बढावा हुनेछ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। राज्यस्थानमा उपस्थित बृहस्पति र भाग्यस्थानमा रहेको शनिदेवको समेत तपाईँमा शुभ प्रभाव रहनेछ। अत यो महिना समग्रतामा उत्साहपूर्ण समय छ। यो समय राम्ररी बित्नेछ। विदेश अथवा दूरदराजमा रहेको स्थानमा वा त्यस्तो ठाउँमा बसोबास गर्ने व्यक्तिहरूसितको सम्बन्धमा सुमधुरता आउनेछ। नयाँ नयाँ उद्यम र इलममा संलग्न हुनुपर्नेछ। दाजुभाइ र दिदीबहिनीका माझमा खुसीको वातावरण बन्नेछ। प्रतिस्पर्धा र परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। राहु र केतुमध्ये केतुको शुभ फल नै प्राप्त हुनेछ। तथापि 12औं भावमा बसेको राहुको फलमा केही नकारात्मकता देखिन सक्छ। जस्तै ठाउँमा वा पेसामा परिवर्तन हुन सक्छ। खर्चको मात्रालाई कन्ट्रोलमा राख्न सकिँदैन। आफन्तहरूसित बेकारका कुरामा बहस र विवादको भय हुनेछ। समग्रतामा यो महिना शुभ समय नै हो। तर पनि 18 गतेपछि अष्टम भावमा राशि स्वामी शुक्रको प्रवेश हुँदा केही नकारात्मक फल पनि प्राप्त हुन सक्छन्। त्यसैले यस महिनाको सम्पूर्ण अवधिलाई अझ उत्कृष्ट बनाउन तपाईँले माता लक्ष्मीको उपासना गर्नु मुनासिब हुनेछ। सामान्यतया यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 28 गते र 29 गते तपाईँका लागि अशुभ रहनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 6औं भावमा बसेका सूर्यले सदैव शुभ फल प्रदान गर्दछन्। तथापि यो महिनाको प्रारम्भमा राशि स्वामी बुध र पञ्चम शुक्रले समेत 6औं भावमा नै उपस्थिति जनाएकाले यस महिनाको 14 गतेसम्म मिश्रित परिणाम पाइने र त्यसपछिको समय उत्कृष्ट रहने सङ्केत छ। सूर्यका आधारमा भन्नुपर्दा यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। यस अवधिमा तपाईँले अचल सम्पत्तिको खरिद गर्ने, योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भने प्रयास गर्ने समय आएको छ। समस्या समाधान हुन सक्छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। यो उधार वा कर्जा चुक्ता गर्ने समय पनि हो। हुन त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचित्तो काट्ने र कुरा काट्नेहरू आफै चुपा लाग्नेछन्। तर पनि यो शत्रुपक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसित सतर्कता अपनाउने समय हो। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर 6औं भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु जायज हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत हुनु आवश्यक छ। त्यस्तै सूर्यले 12औं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। राशि स्वामी बुधले पनि 6औं भावमा नै उपस्थिति जनाएको छ। तर महिनाको 14 गतेपछि बुधले 7औं भावमा प्रवेश गर्नेछ। यसको प्रभावले महिनाको प्रारम्भमा खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। स्वास्थ्य सम्बन्धी कठिनाइ हुन सक्छ। शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। तर यस महिनाको उत्तरार्धमा बुधको प्रभावले पद प्रतिष्ठा, सुख सम्पत्ति र आनन्दमा वृद्धि हुनेछ। यस भावमा बसेको मङ्गल ग्रहले धनस्थान, बुद्धिस्थान र शत्रुस्थानमा पूर्ण दृष्टि राख्दछ। राजनीतिक फाँटमा रहेका व्यक्तिहरूले यस अवधिमा राम्रो उपलब्धि निकाल्न सक्दछन्।
त्यस्तै राजकाजमा रहेका कर्मचारी वा अधिकारीहरूले पनि सामाजिक र आर्थिक हैसियतमा वृद्धि गर्ने अवसर पाउनेछन्। लामो समयदेखि गुरु बृहस्पतिले स्वगृही भएर दशम भावको यात्रा गरिरहेको देखिन्छ। यसले तपाईँको दाम्पत्य जीवन र कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। गुरु बृहस्पतिको प्रभावले व्यापारको विस्तार हुनेछ र पद बढ्नेछ। वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। व्यापार र नोकरीको सिलसिलामा धेरै घुमफिर हुनेछ। तर यस अवधिमा 12औं भावमा बसेका मङ्गल र अष्टम भावमा बसेको शनिको एकअर्कामा त्रिकोणात्मक सम्बन्ध बन्नु तथा पञ्चम भावको केतुले शुभ फल प्रदान गर्दैन। यी ग्रहको संयुक्त प्रभावले व्यक्तिगत स्वास्थ्यमा प्रतिकूलता देखिनेछ। धन सम्पत्ति र मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। चोरी हुने वा माल सामान हराउने योग बनेको छ। पशुपन्छी पाल्नुहुन्छ भने रोग व्याधि लागेर नोक्सानी बेहोर्नुपर्छ। त्यस्तै छोराछोरीको घमण्ड र जित पनि चिन्ताको कारक बन्न सक्छ। तर 11औं भाव अर्थात् राज्यस्थानमा बसेको राहुको प्रभावले तपाईँले राम्रा र शुभ परिणामहरू पाउन सक्नुहुन्छ। राहुको प्रभावले महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो यो समय। नयाँ व्यवसाय र उद्योग धन्दामा संलग्नता बढ्ने सङ्केत छ। मित्र र सहयोगीबाट पूर्ण सहयोग मिल्नेछ। लामो यात्राबाट लाभ हुनेछ। विदेशीहरूसँगको सम्पर्क बढ्नेछ। यस महिनालाई उत्कृष्ट र शुभ बनाउन तपाईँले अष्टम भावमा बसेका शनिको उपासनामा जोड दिनु राम्रो हुन्छ। त्यसबाहेक दैनिक रूपमा दुर्गा कवच वा दुर्गा चालिसाको पाठ गरेमा समेत शुभ फल पाउन सक्नुहुन्छ। सामान्यतया यस महिनाको 3, 4, 5, 12, 13, 20, 21 र 22 गते तपाईँका लागि अशुभ रहनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि यो महिना सूर्य लगायत बुध र शुक्रले समेत 5औं घर अर्थात् विद्या, बुद्धि र हार्दिकतासँग सम्बद्ध भावमा विचरण गर्दैछन्। महिनाको प्रारम्भमा राशि स्वामी चन्द्रमाले दोस्रो भावमा विचरण गरेको छ। अतः यो महिना समग्रतामा सकारात्मक नै रहने सङ्केत छ। ग्रहहरूको अनुकूल प्रभावले तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुनेछ। मनमा ठुलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। तर महत्त्वाकांक्षा समेत बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय छ। सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले खुब कमाई गर्ने समय छ। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय हो। यस अवधिमा शिक्षार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय नै छ। तर चिन्तनमा बढी निर्लिप्त हुनु पनि हानिकारक बन्न सक्छ। पेसा वा व्यवसायमा फेरबदल गर्ने चाहना हुनेले यो महिना गरेको प्रयास लाभदायी हुनेछ। यो महिना तपाईँले नियमित आहार विहारको अनुशासन पालना गरेको राम्रो हो। अन्यथा पेट र पाचन प्रणालीका रोग व्याधिले कष्ट दिनेछ। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउनेछ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति पनि सचेत हुनुपर्छ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम र प्रणय प्रसङ्गका लागि यो त्यति राम्रो समय मानिँदैन। बरु ध्यान, कसरत, योग र अध्यात्मका क्षेत्रमा शान्तिको अनुभूति हुने समय हो। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ट्याउने काममा समय बित्न सक्छ। कर्मक्षेत्र र पञ्चम भावको मालिक मानिने मङ्गल ग्रहले हिजोआज लाभ भावको यात्रा गरिरहेको छ। यसको प्रभावले समेत तपाईँले अनुकूल परिणामहरू पाउन सक्नुहुन्छ। मङ्गल ग्रहको शुभ प्रभाव प्राप्त हुनाले तपाईँले आफूले मात्र होइन, यस अवधिमा तपाईँका दाजुभाइले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो गर्न सक्ने समय हो। साहस र हिम्मतमा वृद्धि हुन्छ। सुख सन्तोष र धन समृद्धिले पछ्याउनेछ। भाग्यस्थानको मालिक मानिने यस वर्षभरि नै भाग्यस्थानकै यात्रा गरिरहेको छ बृहस्पतिले। यो अत्यधिक सफलता र सम्मान प्राप्त हुने समय हो। पारिवारिक वातावरण पनि सहयोगपूर्ण रहनेछ। लामो यात्रा फलदायी सिद्ध हुनेछ। परिवारमा नयाँ सदस्यको आगमन हुनेछ। अधवैँसे र वृद्धावस्थाका व्यक्तिहरूले छोराछोरी वा नाति नातिनाको कार्यक्षेत्रमा प्रगति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यसै लाभ स्थानको मालिक शुक्रले यो महिनाको प्रारम्भमा पञ्चम भावकै यात्रा गरेकाले प्रेम सम्बन्ध र दाम्पत्य जीवनका दृष्टिले पनि यो महिना अनुकूल रहनेछ। तपाईँप्रति विपरीत लिङ्गीको आकर्षण रहनेछ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बढ्नेछ। पारिवारिक जीवन अति सुखद रहनेछ। सप्तम भावमा सप्तमे शनिको उपस्थितिले एक आपसमा समझदारी र समन्वय नै कायम रहनेछ। यद्यपि शनि क्रूर ग्रह भएकाले साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। सचेत हुनुपर्छ। दशम भावमा रहेको राहु र चतुर्थ भावमा रहेको केतुको निश्चित परिणाम प्राप्त हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। तर केतुका कारण वैचारिक अस्थिरता देखिन सक्छ। यस महिनालाई अझ उत्कृष्ट बनाउन चतुर्थ भावमा रहेको केतुको अनिष्टता समाप्त गर्नु राम्रो हुन्छ। यसका लागि भैरव देवताको पूजाआजा गरिदिनु ठिक हुन्छ। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते, 24 गते र 25 गते तपाईँका लागि अशुभ रहनेछन्।
सिंह राशि पालो आएको छ सिंह राशि। मङ्सिर महिनामा राशि स्वामी सूर्य लगायत बुध र शुक्रले समेत चतुर्थ भावमा विचरण गरेको देखिन्छ। चतुर्थ भावबाट पारिवारिक सुख, घर जग्गा, मातृसुख, वैदेशिक व्यवसाय, वाहन सुख आदिको विषयको चर्चा हुन्छ। यस आधारमा यो समय आर्थिक पक्षले मजबुत समय नै देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। हुन त यो समयावधि व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने समय हो। आय आर्जनका नयाँ नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा वृद्धि हुने समय हो। परिणामतः कमाएको धन सञ्चित हुन सक्दैन, बरु ऋण काटेर व्यवहार धान्नुपर्ने परिस्थिति खडा हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यक्षमता र दक्षतामा वृद्धि हुनेछ। सहकर्मीहरूको समर्थन प्राप्त हुनेछ। नयाँ घरगाडीको जोहो गर्ने मानसिकता भएका व्यक्तिका लागि यो महिना उक्त कामका लागि उचित समय हुन सक्छ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्थ भावमा बसेको जुनसुकै क्रूर ग्रहको मानसिक उल्झन बल्झाउने परिणाम प्राप्त हुने गर्दछ। मातापिताको स्वास्थ्य स्थिति कमजोर हुन्छ। खास गरी पिता वा कार्यक्षेत्रका सिनियरसित मनमुटाव र तिक्तता बढाउने समय हो। हृदय र पेट सम्बन्धी स्वास्थ्य समस्या आइलाग्ने समय पनि हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहनेछ। विवाहित हुनुहुन्छ भने पति वा पत्नीले बढुवा वा प्रशंसा पाउनेछन्। घरको रङरोगन, सरसफाई र सजावटका लागि धन खर्च हुन सक्छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले पनि दुःख पाइनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउनेछ। अहिले भाग्यस्थानको मालिक मङ्गल ग्रहले दशम भावमा विचरण गरेको छ। यो पनि तपाईँका लागि सकारात्मक पक्ष हो। यसको प्रभावले नाम, प्रसिद्धि, धनधान्य, वाहन सुख आदि शुभ फल पाउन सकिनेछ। दशम भावमा बसेको मङ्गलको तपाईँको शिरमा अर्थात् लग्नमा चतुर्थ भावमा र पञ्चम भावमा पूर्ण दृष्टि हुने गर्दछ। यसको प्रभावले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। उता लाभ भावको मालिक मानिने बुधको र कर्मक्षेत्रको मालिक शुक्रको समेत चतुर्थ भावमा उपस्थिति रहेकाले लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। पाँचौँ भाव र अष्टम भावको मालिक मानिने बृहस्पति ग्रहले यस वर्षभरि अष्टम भावको यात्रा गर्ने हुँदा छात्र छात्राका लागि यो महिना अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। यद्यपि वैदेशिक प्रयोजनको परीक्षा वा प्रतिस्पर्धामा सफल भइनेछ। व्यवसायीहरूले यस अवधिमा नयाँ ठाउँका लागि लगानी गर्ने प्रयत्न नगर्दा राम्रो हुन्छ, किनभने मनले इच्छा चाहिँ परिणाम प्राप्त हुने छैन। अष्टमस्थ बृहस्पतिको प्रभावले रोजगारी र व्यापारिक क्रियाकलापमा सफलता मिल्नेछ। अचानक धन लाभ हुने सम्भावना छ। अपुताली धन, चिट्ठा वा गाढ धन पाउने समय पनि हो। नोकरी वा व्यवसायका कारणले घर छाड्नुपर्ने परिस्थिति पनि आउन सक्छ। साथै वैदेशिक प्रयोजनको हरेक काममा सफलता मिल्नेछ। सप्तमेश शनिदेवको 6औँ भावमा उपस्थित रहेकाले गोचरका आधारमा शुभ र राम्रा परिणाम नै प्राप्त हुनेछन्। तथापि सप्तमेश समेत शनि नै भएकाले दाम्पत्य जीवनमा यसको सामान्य निरस्ता देखिने सम्भावना हुन्छ। तृतीय भावमा बसेको केतु र 9औँ भावमा बसेको राहुले शुभ परिणाम नै प्रदान गर्नेछन्। यस महिनालाई अझ उत्कृष्ट बनाउन तपाईले अष्टम भावमा बसेको बृहस्पतिको प्रियताका लागि उपाय गर्नु राम्रो हुन्छ। यसका लागि जाडो महिना आउँदै गरेकाले वृद्धाश्रममा गएर वा कुनै वृद्ध ब्राह्मणलाई सकेसम्म पहेँलो रङको न्यानो ऊनी कपडा दान गर्नु उपयोगी हुनेछ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईका लागि अशुभ रहनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यस महिनाको प्रारम्भमा तपाईँको राशि स्वामी बुध लगायत सूर्य र शुक्रले समेत तेस्रो घरमा भ्रमण गरेको अवस्था छ। सामान्यतया सूर्यको तेस्रो घरको यात्रा अवधिलाई गोचरफलका आधारमा राम्रो समय मानिन्छ। यसको प्रभावले तपाईँमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चारण हुनेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणका साथमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्ने हुन्छ। मित्र शक्तिबाट सहयोग र समर्थन अनि राम्रो लाभ पाउनुहुनेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइनेछ। राशि स्वामी बुधले र भाग्य शुक्रले पनि महिनाको प्रारम्भमा तृतीय भावकै र महिनाको उत्तरार्धमा चतुर्थ भावकै यात्रा गर्नेछन्। यसको प्रभाव पनि सकारात्मक र अनुकूल रहनेछ। मेहनतको राम्रो परिणाम, नतिजा हात पर्नेछ।
ससाना यात्राबाट राम्रो फल मिल्नेछ, विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ, दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्नेछन्। अभिव्यक्तिगत कलात्मकता एवं भावनात्मक अभिनयको सहज प्रतिभा देखा पर्नेछ। तर अष्टमेश र तृतीयेश अर्थात् दुवै पक्षमा मारकेश मानिने मङ्गल ग्रहको 9औं भावमा उपस्थित रहनु तपाईँका लागि अलि असुविधाकारक बन्न सक्छ। यसको प्रभावले पिता वा घरका बुजुर्ग व्यक्तिको स्वास्थ्य स्थितिमा असर पुग्न सक्छ। हाँकेताकेका र चिताएका कतिपय काममा ऐन मौकामा निराशा बेहोर्ने परिस्थिति आइलाग्नेछ। खास गरी न्याय, कानुन र सुरक्षा निकाय, सैन्य पक्ष, खेलकुद र साहसी क्रियाकलाप सम्बद्ध व्यक्तिले यस अवधिमा अलि सचेत र सतर्कता अपनाउँदै काममा अघि बढ्नु ठिक हुन्छ। सप्तमेश र चतुर्थेश बृहस्पतिले हिजोआज स्वगृही रही सप्तम भावकै यात्रा गरिरहेको छ। यसको प्रभावले दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। व्यापार वा नोकरी आदिमा उत्तरोत्तर प्रगति हुने राम्रो सम्भावना छ। मन निडर रहनेछ र शत्रुगणले सामु पर्ने हिम्मत गर्दैनन्। दर्शन एवं साहित्यमा रुचि बढ्नेछ। विद्वानसित सम्पर्क बढ्नेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। 5औं भावमा आफ्नै घरमा बसेको शनिदेवले विद्यार्थी, प्रतियोगी र पराक्रमी व्यक्तिका लागि राम्रो परिणाम प्रदान गर्नेछन्। तर प्रेमी प्रेमिकाले यस अवधिमा निरस्ता अपनाउनुपर्छ। अष्टम भावमा बसेको राहु र द्वितीय भावको केतुले पनि राम्रो परिणाम प्रदान गर्दैनन्। यसको प्रभावले मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ र कुनै अतीन्द्रिय अनुभव पनि प्राप्त हुन सक्छ। केतुको उपस्थितिले अपशब्दको प्रयोग गर्नाले आफन्तहरूसित वैरभाव सिर्जना हुनेछ। साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नु राम्रो मानिन्छ। सूर्य, बुध र शुक्र अनि शनिको अनुकूल प्राप्त भए पनि यो महिना मिश्रित परिणाम प्राप्त हुने समय हो। अतः यो महिना तपाईँले राम्रो बनाउनु आवश्यक छ। यसका लागि अष्टम भावमा बसेको राहुको र भाग्य भावमा रहेको मङ्गलको प्रियताका लागि तपाईँले हरेक दिन हनुमान चालिसाको वा श्री गणेश अथर्व शीर्षको पाठ गरिदिनु एवं भोका नाङ्गा र दिन दुखीलाई कुनै मङ्गलबारका दिन भोजन गराइदिनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 28 गते र 29 गते तपाईँका लागि अशुभ रहनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि मङ्सिर महिनाको प्रारम्भमा तपाईँको राशि स्वामी शुक्र समेत भाग्य भावको मालिक बुध र सूर्यले धन भावको यात्रा गर्नेछ। यो भाव धनधान्य, बोली, अभिव्यक्ति, चेलीबेटी, कुटुम्ब आदिसँग सम्बन्धित घर हो। त्यसैले तपाईँका लागि यो महिना कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने र सम्मान बढ्ने समय हो। सामाजिक सर्कलमा नाम सनाम चल्ने र साख बढ्ने सङ्केत छ। यो धनवृद्धि गर्न कडा मेहनत गर्ने समय हो। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता समेत बन्न सक्छ। तर आर्थिक दृष्टिले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको हिमचिम र भेटघाटले केही मुनाफा कमाउने अवसर प्राप्त हुनेछ। सूर्यको यस गोचरको प्रभावले शिक्षार्थीहरूका लागि राम्रो नतिजा प्रदान गर्नेछ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो प्रेम जीवन र दाम्पत्य सम्बन्धमा नोकझोक चलिरहने समय हो। तर प्रेम सम्बन्ध झन्झन प्रगाढ बन्दै जानेछ। बन्द व्यापार र पेसागत जीवनमा पनि शुभ फल र सन्तोषजनक परिणाम प्राप्त हुनेछ। समग्रमा सूर्यको यस गोचरको प्रभाव सन्तोषप्रद नै रहे पनि दोस्रो भावमा बसेका क्रूर ग्रहले केही अशुभ परिणाम पनि प्रदान गर्दछन्। जस्तै दोस्रो भाव भनेको मुख पनि हो। बोलीमा कडा पनि देखिनेछ। अब 1 महिनासम्म मुखलाई नियन्त्रणमा राखेको जाति हुन्छ। यसै अवधिमा आवेग, क्रोध र अहङ्कार पनि बढ्ने खतरा हुन्छ। अतः प्रकृतिमा अलि कडापन र कठोरता देखा पर्न सक्छ। शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापना देखिने सम्भावना हुन्छ। सचेत हुनुपर्छ। यस अवधिमा राशि स्वामी शुक्र र भाग्येश बुधले पनि क्रमशः तृतीय र चतुर्थ भावको यात्रा गर्दैछन्। यसको प्रभाव अनुकूल नै रहनेछ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ। परिवारका सदस्यहरू सकारात्मक रहनेछन्। लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। यस अवधिमा भ्रमणबाट समेत लाभ हुनेछ। दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय र गुण विज्ञानमा रुचि जाग्नेछ। उता सप्तमेश मङ्गल ग्रहको अष्टम भावमा वक्र गतिमा उपस्थिति रहनु तपाईँका लागि अनुकूल नहुने अवस्था छ। यसले विशेषतः दाम्पत्य जीवन र जीवनसाथीको स्वास्थ्यमा प्रतिकूलता उत्पन्न हुने सम्भावना हुन्छ। अष्टम भावको मङ्गलले भयपञ्चक अर्थात् अग्निभय, राजभय, चोर भय, यन्त्र भय र क्रोध भय प्रदान गर्दछ। चिताएका र हाँकेताकेका हरेक काममा बाधा आउनेछ। बन्द लागेका काम पनि बिग्रन सक्छन्। षष्ठी बृहस्पतिको
आफ्नै घरमा उपस्थिति रहेको हुँदा मुद्दा मामिला रोग व्याधि प्रतियोगिता प्रतिस्पर्धा साहसिक क्रियाकलाप आदिमा विजय प्राप्त हुनेछ। तथापि यस अवधिमा खुट्टा तान्ने खिसीटिरी गर्ने र पछाडि बसेर अवरोध सिर्जना गर्ने शत्रुहरूको हरेक क्रियाकलापलाई निगरानी गर्नु बेस हुन्छ। कुनै झगडा वा विवाद कोर्ट वा थानामा पुग्नु अघि नै मिलाउने प्रयास गर्नुहोला। शैक्षिक वा रोजगारीको प्रयोजनले विदेश जाने योजना सफल हुनेछ। त्यस्तै शनिदेव आफ्नै राशिमा रहे पनि तपाईँको राशिबाट चतुर्थ भावको यात्रा गर्दैछन्। यसलाई शनिदेवको अडैया दशा भनिन्छ। त्यसैले यस अवधिमा पारिवारिक समस्या, ऋण सापटी र माताजीको प्रतिकूल स्वास्थ्यमा वृद्धि हुने सम्भावना हुन्छ। नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुठो आक्षेप बेहोर्नुपर्ने हुन्छ। पारिवारिक सुखको पनि अभाव हुनेछ। गरेका प्रयासहरूमा असफलता हुनाले मानसिक खिन्नता बढ्नेछ। उता शिरमा बसेको केतु र सप्तम भावमा बसेको राहुले पनि त्यति अनुकूल परिणाम प्राप्त गर्ने छैनन्। दैनिकी सञ्चालनका क्रममा अवरोध सिर्जना हुनेछ। घर परिवारका सदस्यहरूको व्यवहार अनुकूल हुन सक्दैन। केतुले महत्त्वाकांक्षामा वृद्धि गर्ने भएकाले व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बढी आत्मविश्वास नगर्नु राम्रो हुन्छ। यसले विपत्ति र सङ्कटतर्फ लिएर जान सक्छ। यस महिनालाई उत्कृष्ट बनाउन तपाईँले शिरमा बसेको केतुको र अष्टम भावमा बसेको मङ्गल ग्रहको प्रियताका लागि भैरव देवताको पूजाआजा गर्नु र दुर्गा उपासना गरिदिनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 3, 4, 5, 12, 13, 20, 21 र 22 गते तपाईँका लागि अशुभ रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हरेक वर्षको मङ्सिर महिना तपाईँको शिरमा अर्थात् तपाईँको आफ्नै राशिमा सूर्यले परिभ्रमण गर्ने समय हो। यस महिनाको प्रारम्भमा सप्तमेश शुक्र र अष्टमेश बुधले समेत तपाईँको राशिको भ्रमण गरेको परिस्थिति छ। सूर्यको प्रभावले यो महिना पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। कुनै महत्त्वाकांक्षी र स्थिर काम सम्पन्न हुने समय आएको छ। तपाईँ सरकारी ओहदामा वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईँलाई फाइदा हुनेछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही र साहसी बन्नुहुनेछ। तपाईँभित्र मानसिक, शारीरिक र सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसर प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत नै रहनेछ। यो महिना धनधान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित रहनुहुनेछ। छोटो दूरीको यात्रा हुने सम्भावना छ, जुन सुझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। यो समय अल्छी गर्ने वा अकर्मण्य हुने होइन, काम गरेर देखाउने समय हो। त्यसैले लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्छ। सफलताले तपाईँको हात चुम्नेछिन्। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। तपाईँमा अहङ्कार र आडम्बरको भावना पनि विकसित हुन सक्छ। स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। त्यस्तै स्वास्थ्य स्थितिमा असर पर्ने वा परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत छ। सचेतता अप्नाउनु बेस हुनेछ। यस अवधिमा राशि स्वामी मङ्गल ग्रहले सप्तम भावको यात्रा गरिरहेको छ र यसको गतिमा वक्रता रहेको छ। यसको प्रभावले वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू निम्त्याउँछ। व्यक्तिगत प्रकृतिमा रिसको प्रचुरता र बोलीमा कटुता देखा पर्नेछ। अष्टमेश बुधले समेत लग्न भावको यात्रा गरेकाले यस अवधिमा आम रूपमा मूत्र प्रणाली, प्रजनन स्वास्थ्य र पाचन प्रणालीका रोगव्याधिले सताउने गर्दछ। अतः पुरानो रोगव्याधि छ भने सचेत र सतर्क हुनुपर्छ। तर लग्न भावमा यसको पूर्ण दृष्टि रहेकाले केही सकारात्मक फल समेत पाउन सक्नुहुन्छ। उता सप्तमेश शुक्र ग्रहले यस अवधिमा लग्न भाव र द्वितीय भावको यात्रा गर्ने हुँदा यसको सकारात्मक र राम्रो परिणाम प्राप्त हुनेछ। सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। धनभाव र विद्यास्थानको मालिक मानिने बृहस्पति ग्रहले हिजो आज विद्या, बुद्धि, साधना, सन्तति, हार्दिकता र आन्तरिक क्षमतासँग सम्बद्ध पञ्चम भावमा स्वगृही भएर यात्रा गरिरहेको अवस्था छ। यसको प्रभावले यो महिना आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने देखिन्छ। सम्मान र प्रतिष्ठा मिल्नेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। आफ्नो बुद्धिमत्ता र तीक्ष्ण दृष्टिकोणका कारण उचित समयमा सही निर्णय लिन सकिनेछ। शैक्षिक उन्नतिका लागि चालेको हरेक कदम सफल हुनेछ। जागिरमा पदोन्नति हुने वा चाहेको कार्यालय वा फाँटमा सरुवा हुन सक्ने समय पनि हो। तृतीय भावमा बसेको स्वगृही शनिको उत्तम परिणाम प्राप्त हुनेछ। सामाजिक सम्बन्ध र नेटवर्किङको क्षेत्रबाट फाइदा लिन सकिनेछ। सञ्चार माध्यमबाट कुनै शुभ समाचार सुन्न पाइनेछ। छैठौँ भावमा बसेको राहुले पनि सकारात्मक परिणाम नै प्रदान गर्दछ। तर 12औँ भावमा बसेको केतुले निराशा र वैराग्यको जागृति गर्दछ। कहिलेकाहीँ सनक र उन्मादबाट प्रेरित भएर गरेको कामकाजबाट हानि पुग्ने तथा गहिरो सङ्कटमा फस्ने सम्भावना हुन्छ। त्यसैले सचेत हुनुपर्छ। समग्रतामा यो महिना शुभ परिणाम प्रदान गर्ने नै समय हो।
यद्यपि यसलाई अझ उत्कृष्ट तुल्याउन तपाईँले वक्र अवस्थामा रहेको राशि स्वामी मङ्गलको प्रियताका लागि उपाय गरिदिनु उचित हुन्छ। त्यसका निमित्त यस महिनाको कुनै मङ्गलबारका दिन युवा उमेरको कुनै ब्राह्मणलाई रातो कपडाका साथमा भोजन दक्षिणा आदि प्रदान गर्नु उचित हुनेछ। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते, 24 गते र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। धनु राशि। धनु राशि हुनेहरूका लागि प्रायः हरेक वर्षको मङ्सिर महिनामा तपाईँको राशिबाट 12औं भावमा मुख्य ग्रहहरूको उपस्थिति रहने गर्दछ। अझ सूर्यदेवले त यस महिनाको पुरा अवधि उक्त भावकै यात्रा गर्नेछन्। 12औं घर भनेको खर्चको घर हो। यसबाहेक यस भावबाट परदेश, कृषि क्षेत्र, साधना, वैराग्य र मोक्षको समेत विवेचना गरिन्छ। त्यसैले यस महिनामा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्ने समय हो। स्वदेशमा नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय हुनेछ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईँको घर बाहेक सरुवा हुन सक्छ। यो वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य समय हो। छात्रछात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो। 6औं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला वा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्नुहुनेछ। यो शत्रुहरूमाथि प्रभुत्व जमाउने समय पनि हो। याद गर्नुहोला, सूर्य तपाईँका लागि भाग्य भावको मालिक हो र यसको बसाइरहेको 12औं भाव खर्चको घर हो। त्यसैले यस अवधिमा नचिताएको क्षेत्रमा खर्चभार बढ्नेछ। परिबन्ध र बाध्यताका काममा खर्च गर्नुपर्दा बजेट डगमगाउन सक्छ। अतः अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति पनि सिर्जना हुन सक्छ। व्यक्तिगत स्वास्थ्यका बारेमा पनि लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यसै समयावधिमा सँगी साथीका बीचमा मौज मस्ती र खानपानमा खर्च बढ्ने समय पनि हो। जुवा, तास, लटरी र सट्टापट्टातर्फ नहुसिनु ठिक हुन्छ। दुर्जन, व्यभिचारी र फटाहरूसँग सङ्गत हुन सक्छ। त्यसै नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। हिजो आज राशि स्वामी बृहस्पतिले चतुर्थ भावको यात्रा गरेको देखिन्छ। यस महिनादेखि बृहस्पतिमा देखिएको वक्र गतिको समाप्ति हुनेछ। यसको प्रभावले राम्रो घरगडेरीको खरिद हुनेछ वा पुरानो घरको मर्मत सम्हार गर्ने मनस्थिति बन्न सक्छ। अंश पाउने वा पैतृक सम्पत्ति बाँडफाँड हुने समय पनि हो। सम्पत्ति बेचबिखनको प्रयास सफल हुनेछ। ऋण भार कम गर्न वा साटफेर गरी ऋण सापट्टि मिलाउन अनुकूल समय छ। 5औं घरको मालिक मङ्गलको 6औं भावमा उपस्थित रहेकाले छात्रछात्राले पढाइमा भन्दा अतिरिक्त क्रियाकलाप र खेलबाडमा रुचि राख्नेछन्। यद्यपि एप्लाइड साइन्स र प्र्याक्टिकल विषयका छात्रछात्राका लागि उत्कृष्ट समय रहनेछ। पञ्चमेशको 12औं भावमा पूर्ण दृष्टि रहेकाले शैक्षिक प्रयोजनमा विदेश जान चाहनेका लागि मङ्गलले बल प्रदान गर्नेछ। द्वितीय भावमा बसेको शनिलाई अन्तिम 7.5को समय मानिन्छ। अझै केही महिना तपाईँका लागि 7.5को अवधि बाँकी छ। यसको प्रभावले पनि आर्थिक पक्ष असन्तुलित बन्ने समय हो। चेलीबेटी, कुटुम्ब र आफन्तहरूसित सम्बन्ध बिग्रन्छ। दैनिकी सञ्चालनका क्रममा सावधान हुनु आवश्यक छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिमा पनि अङ्कुश लगाउनु उचित हुनेछ। पञ्चम भावमा बसेको राहुले पनि शुभ परिणाम प्रदान गर्दैन। छात्रछात्रा र किशोर अवस्थामा रहेका व्यक्ति भ्रम र असम्भव आशाका पछि कुद्नेछन्। प्रेमी प्रेमिकाका लागि विग्रह वा कलहको वातावरण बनेको छ। जुवा, तास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने राहुको प्रभावले पछुतो हुनेछ। साक्षी वा जमानी पनि नबस्नु राम्रो हुनेछ। तर एकादश भावमा बसेको केतुले तपाईँलाई उत्कृष्ट परिणाम प्रदान गर्नेछ। केतुका कारण समस्या जस्तोसुकै भए पनि मित्र र हितैषीको पूर्ण सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व कायम हुनेछ, जसबाट प्रतिष्ठा र सम्मान प्राप्त हुनेछ। 12औं भावमा सूर्यले गोचर गरेको समयलाई त्यति उत्कृष्ट समय मान्न सकिँदैन। त्यसैले यो कडा परिश्रम र सङ्घर्षको समय हो। अतः यस महिनामा कुनै पनि अरिष्टता प्राप्त नहोस् र सहज ढङ्गले समय यापन होस् भन्ने उद्देश्यले तपाईँले सूर्यको प्रियताका निमित्त हरेक दिन बिहान नुहाइधुवाइ गरी तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल, रातो फुल, अबिर र मह मिसाएर सूर्यलाई अर्घ्य दिनु बेस हुन्छ। दिनहुँ अनुकूल नभएको अवस्थामा कुनै आइतबारका दिन ब्राह्मणलाई 7 किलो गहुँ दान गरिदिनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 7 गते, 8 गते, 9 गते, 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते र 27 गते तपाईँका लागि अशुभ रहनेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि मङ्सिर महिनामा सूर्यले राज्यस्थान अर्थात् लाभ भावको यात्रा गर्ने अवधि हो। सूर्यबाहेक यस महिना पञ्चमेश शुक्र र भाग्येश बुधले समेत यसै भावको यात्रा गरेको समयमा यस महिनाको प्रारम्भ भएको छ। त्यसैले समग्रतामा तपाईँका लागि यो महिना उत्कृष्ट र शुभकारक समय ठहरिनेछ। अर्को शब्दमा भन्नुपर्दा इच्छा र आकाङ्क्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ। सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुनेछ। सरकारको उच्च हुँदाका मानिसहरूसँग सुसम्बन्ध कायम हुनेछ।
कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्नेछन्। आफू स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति बन्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले समाजमा तपाईँको इज्जत र प्रतिष्ठामा अझ वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका जातकका लागि यो महत्त्वपूर्ण समय हो। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। दाम्पत्य जीवन, घराइसी सुख र प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय हो। आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। प्रेम जीवनमा भने कलह र विवादको सम्भावना देखिन्छ। त्यस्तै दाम्पत्य जीवनमा पनि नोकझोक र कलहको वातावरण बनिरहन्छ। पार्टनरको भावनालाई कदर गर्नुहोला। बालबच्चाको स्वास्थ्य स्थिति र आचरणबारे पनि सतर्कता अपनाउनु पर्दछ। अझ हिजो आज राशि स्वामी शनिदेवले तपाईँको आफ्नै राशिको भ्रमण गर्दैछन्। हुन त गोचरका आधारमा शनिदेवको यस यात्रावधिलाई मध्य साढे सातीको समय मान्ने गरिन्छ। तथापि तपाईँको राशिको मालिक भएकाले यस अवधिमा कार्यशैलीमा नवीनता आउनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको प्रतिफल पाइनेछ। सम्मान वा पुरस्कार हात पर्न सक्छ। भाग्य भावको मालिक बुधले यस अवधिमा 11औं र 12औं भावको यात्रा गर्नेछ। महिनाको 14 गतेसम्म शुभ परिणाम प्राप्त हुने र त्यसपछि घराइसी प्रयोजनमा खर्च वृद्धि गराउने परिस्थिति बन्नेछ। उता 5औं घरमा लाभ स्थानको मालिक मानिने मङ्गल ग्रहको उपस्थिति रहेकाले विद्यार्थीले राम्रो गर्न सक्ने समयावधि हो। परीक्षा, प्रतियोगिता वा कुनै सेवा प्रवेशको परीक्षामा सफल भइनेछ। 5औं घर यो सृजनासँग सम्बन्धित घर समेत भएकाले जातकको व्यक्तित्व आकर्षक बन्दछ। ऊ स्पष्ट वक्ता हुन्छ। साथै आफ्ना धारणा र विचारलाई खुल्ला ढङ्गले प्रस्तुत गर्नु, खेलकुद, चित्रकला, सङ्गीत र साहित्यमा पनि चासो बढ्नु स्वाभाविक मान्ने गरिन्छ। तृतीय भावमा बसेको बृहस्पतिको प्रभावले सामाजिक सम्मान प्राप्त हुनेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापित हुनेछ। 10औं भावमा बसेको केतुको पनि शुभ फल नै प्राप्त हुनेछ। तर चतुर्थ भावको राहुको प्रभाव अनुकूल रहने छैन। यसले सामाजिक तनाव बढाउनेछ, मानसिक तनाव बढाउनेछ। पारिवारिक वातावरण पनि अनुकूल हुने छैन। साथीभाइ र सहयोगीहरू टाढिन सक्छन्। समग्रतामा लाभ भावमा सूर्यको आगमन हुनु गोचरका आधारमा उत्कृष्ट समय हो। उता राशि स्वामी शनिदेव समेत आफ्नै राशिमा रहेकाले यो सर्वतोमुखी सफलता र शुभ परिणामकै समय हो। यद्यपि यस समयलाई अझ उत्कृष्ट तुल्याउन तपाईँले चौथो घरमा डेरा जमाएर बसेको राहुको प्रियताका लागि हरेक शनिबार बिहानै झिसमिसेमा बग्दो पानीमा कोइला बगाउनु शुभ हुन्छ। सम्भव नभएको अवस्थामा मन्दिरमा भेला भएका भिखारीलाई गुलियो भोजन गराएमा पनि शुभ परिणाम प्राप्त हुनेछ। सामान्यतया यस महिनाको 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 28 गते र 29 गते तपाईँका लागि अशुभ रहनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मङ्सिर महिनामा मासाधिपति सूर्य लगायत भाग्य भावको मालिक शुक्र ग्रह र 5औं भावको मालिक बुध ग्रहले समेत 10औं घरको भ्रमण गरेको अवस्था भएकाले समग्रतामा यो वर्चस्व कायम गर्ने तथा सर्वतोमुखी सफलता प्राप्त गर्ने समय हो। यस अवधिमा व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको चतुर्दिक उन्नति गर्नेछन्। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिनुहुनेछ। कर्मचारीहरूले मनले चाहेको जिम्मेवारी र पदभार पाउनेछन्। हाकिम वा वरिष्ठ व्यक्तित्वसँग सुमधुर सम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउनेछन्। कमाएको धन सञ्चित हुने वा ऋणभार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन सकिनेछ। यो नयाँ जिम्मेवारी पाउन सक्ने समय पनि हो। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्नेछन्। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ। तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन पाइँदैन। कुल परम्परा र आध्यात्मिकतातर्फ समेत सामान्य चासो बढ्न सक्छ। समग्रतामा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय हो। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरिएको कडा मेहनत र लगनशीलताको राम्रो परिणाम पाउन सक्नुहुन्छ। दैनिक व्यवहार र घराइसी वातावरणमा भने उतार चढाव भइरहनेछ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छन्। तर यस अवधिमा राशि स्वामी शनिदेवको 12औं भावको यात्रावधि चल्दैछ। यो साढे सातीको आद्य अवस्था मान्ने गरिन्छ। यस अवधिमा विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति बन्नेछ। आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो। याद गर्नुहोला, अरूको मुख ताक्ने बानीले लक्ष्यमा पुग्न सकिँदैन। अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन्छ। दान पुण्यका कार्यबाट यश आर्जन गर्न सकिनेछ। मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। तर पनि परिबन्धले गर्दा काममा खट्नै पर्ने समय छ।
पञ्चमेश बुध र भाग्येश शुक्रले यस अवधिमा 10औं र 11औं भावमा यात्रा गर्ने भएकाले शुभ परिणाम नै प्राप्त हुनेछ। यी दुवै ग्रहको संयुक्त प्रभावले यस अवधिमा कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्नुहुनेछ। व्यापारिक साझेदार, सहयोगी वा व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने सङ्केत छ। चतुर्थ भावमा दशम भावको मालिक मानिने मङ्गल ग्रहको उपस्थिति रहेको छ। यसको प्रभावले पारिवारिक जिम्मेवारी बढ्नेछ। जग्गा जमिनको कारोबार वा अंश सम्बद्ध कुनै समस्या छ भने यस अवधिमा प्रयास गरेमा हल हुनेछ। धन भाव र लाभ भावको मालिक मानिने बृहस्पति ग्रहले यस अवधिमा दोस्रो घरकै यात्रा गरेको हुँदा लोकप्रियता हासिल हुनेछ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ। यो मुखमा सरस्वतीको वास भएको समय हो। सम्पत्ति सम्बद्ध पुराना समस्या छन् भने मामिलाहरू सल्टाएर अघि बढ्ने वातावरण बन्नेछ। तृतीय भावमा बसेको राहु र नवम भावमा बसेको केतुले पनि यस अवधिमा शुभ परिणाम नै प्रदान गर्नेछन्। राहुको प्रभावले सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। समग्रतामा मङ्सिर महिना तपाईँका लागि राम्रै समय रहनेछ। तथापि यस महिनालाई अझ उत्कृष्ट तुल्याउन तपाईँले 12औं भावमा बसेको राशि स्वामी शनिदेवको प्रियताका लागि उपाय गरिदिनु बेस हुन्छ। यसका लागि प्रत्येक शनिबारका दिन बिहान झिसमिसेमा उठी नुहाइधुवाइ गरी पिपलको बोटामा तिल मिश्रित शुद्ध जल चढाउनु बेस हुन्छ। सामान्यतया यस महिनाको 3, 4, 5, 12, 13, 20, 21, 22 गते तपाईँका लागि अशुभ रहनेछन्। मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी बृहस्पतिले तपाईँको आफ्नै राशिको परिभ्रमण गरिरहेको यस अवधिमा सूर्यले भाग्य भावमा यात्रा गर्दै राशि स्वामीसँग त्रिकोणात्मक सम्बन्ध बनाएको यो मङ्सिर महिना तपाईँका लागि अत्यन्त उत्कृष्ट र शुभकारक समय बन्नेछ। यस अवधिमा पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण रहनेछ। गरेको कर्ममा भाग्यको साथ रहनेछ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुनेछ। विदेश यात्रा वा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि हो। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनका विषयहरूमा पनि रुचि बढ्ने र अध्ययन गर्नुहुने लक्षण देखिन्छ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा पनि सफलता आर्जन हुनेछ। आफ्नै राशिमा बसेको बृहस्पतिको प्रभावले मन प्रसन्न र फुर्तिलो रहनेछ र परिवारमा पनि कुनै माङ्गलिक कार्य सम्पन्न हुनेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्नेछ। आम्दानीका मार्ग बढ्नेछन् र उच्च पदमा आसीन राजनीतिक प्रशासनिक पदका व्यक्तित्वसँगको सम्बन्धमा सुधार आउनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। परिवारमा सुख सुविधाको जोहो हुनेछ। मन दर्शन र चिन्तनमा केन्द्रित रहनेछ। मस्तिष्क पूर्ण रूपेण सक्रिय रहनेछ। उता तृतीय भावमा बसेर आफ्नो घर भाग्य भावलाई पूर्ण दृष्टिले देखेको मङ्गलको प्रभाव पनि तपाईँका लागि अत्यन्त उत्कृष्ट रहनेछ। यस अवधिमा खुसी र आनन्दको माहौल बन्नेछ। सरकार वा सरकारी पक्षका कामबाट लाभ हुनेछ। हिम्मत र साहसमा वृद्धि हुन्छ। शत्रुहरू पराजित हुन्छन्। तर्कशक्ति र मनन गर्ने क्षमतामा स्तरीयता प्राप्त हुन्छ। धन वृद्धि हुनुका साथै आर्थिक सुदृढता हुन्छ। खास गरी सुन, चाँदी वा अन्य धातुका कारोबारीले धन बढाउने राम्रा अवसर पाउनेछन्। व्यक्तिगत प्रभावमा वृद्धि हुन्छ। इच्छित वस्तु वा परिणामको पनि प्राप्ति हुन्छ। परिवारका किशोर किशोरीको उन्नति प्रगति र स्वास्थ्य स्थिति राम्रो बन्नेछ। चतुर्थ र सप्तम भावको मालिक बुध ग्रहले यस मङ्सिर महिनामा 9 र 10 भावको यात्रा गर्नेछ। यसको प्रभावले प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। हुन त गोचरका आधारमा 9 र 10 भावमा यात्रा गर्ने शुक्रको शुभ परिणाम नै प्राप्त हुनेछ। तर यो तपाईँका लागि दुवै मारक स्थान अर्थात् तृतीय र अष्टम भावको मालिक भएकाले यस अवधिमा घरका वृद्धवृद्धाको स्वास्थ्य स्थितिमा उतार चढाव आउने परिस्थिति बन्न सक्छ। लाभ भावको मालिक शनिदेवले उक्त भावकै यात्रा गरेको हुँदा शनिदेवका तर्फबाट पनि तपाईँले राम्रो र शुभ परिणाम पाउन सक्नुहुन्छ। शनिको प्रभावले नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। व्यापारका माध्यमबाट लाभ पाइनेछ। निकटतम नातेदारका बारेमा
कुनै राम्रो खबर प्राप्त हुन सक्छ। अन्य ग्रहहरू अनुकूल भए पनि यस अवधिमा दोस्रो भावमा बसेको राहु र 8औं भावमा बसेको केतुले शुभ परिणाम प्रदान गर्दैनन्। राहुको प्रभावले दैनिकी सञ्चालनका क्रममा धन सङ्ग्रहमा कठिनाइ हुनेछ। नयाँ व्यवसाय वा उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु ठिक हुन्छ। घराइसी वातावरण पनि तनावपूर्ण रहनेछ। हुन त अष्टमस्थ केतुले अचानक धनलाभ गराउने वा चिट्ठा पार्ने फल पनि प्रदान गर्दछ, तर यसको दुर्घटनाजन्य चोटपटक र चिरफार गराउने लक्षण पनि हुने गर्दछ। त्यसैले यस अवधिमा बाटो काट्दा, बल प्रदर्शन गर्दा र झैझगडामा सावधान रहनुपर्छ। समग्रतामा तपाईँका लागि यो महिना उत्कृष्ट समय नै रहनेछ। तथापि यो समय अझ उत्कृष्ट बन्न सकोस् भन्ने उद्देश्यले तपाईँले अष्टम भावमा बसेको केतुको प्रियताका लागि भैरव देवता र कुलपितृको उपासना गरिदिनु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 5 गते, 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते, 24 गते र 25 गते तपाईँका लागि अशुभ रहनेछन्। अहिले हामी सुन्दै थियौँ मङ्सिर महिनाभरिको मासिक राशिफल। यो क्रम समाप्त भएको छ। अब म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो महिना उत्तम रहोस्, मङ्गलमय रहोस् र शुभ रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।